नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संඝं मुनिराजशावकम्। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 20 गते शुक्रबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ। उपासक उपासिकाहरू, देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिकाहरू, धर्म देशना गर्ने क्रममा हिजो हामीले भगवान बुद्ध महापरिनिर्वाण शैय्यामा बस्नु भएको बारेमा हामीले धर्म देशना गर्यौं र एउटा पुक्कुस मल्लपुत्रको कथा पनि हामीले प्रस्तुत गर्यौं कि भगवान बुद्ध कतिको समाधिस्थ भएर बस्न सक्नुहुन्छ। जो पुक्कुस मल्लपुत्र आला र कालामका शिष्य थिए, आफ्नै गुरु आला र कालामा नै श्रेष्ठ ठानिरहेका व्यक्तिले जब भगवान बुद्धलाई भेटे र भगवान बुद्धको महिमा उसले थाहा पाए, तब पुक्कुस मल्लपुत्रले भगवान बुद्धको शरण मागे। भगवान बुद्धले अनुकम्पा राखेर शरणमा लिए र पुक्कुस मल्लपुत्रको पनि जीवनमा कल्याण भयो, मङ्गल भयो। जो जो भगवान बुद्धको शरणमा जान्छ, धर्मको शरणमा जान्छ, सङ्घको शरणमा जान्छ, उनीहरूको जीवन धन्य हुन्छ, उनीहरूको मङ्गल हुन्छ, उनीहरूको कल्याण हुन्छ। किन त भन्दाखेरि भगवान बुद्ध धर्म सङ्घ भनेको शील समाधि र प्रज्ञाको शासन हो। शील समाधि र प्रज्ञाले परिपूर्ण भएको कारणले गर्दाखेरि, दानशील भावनादि कुशल कर्मले परिपूर्ण भएको कारणले गर्दाखेरि लोभ द्वेष मोह रहित क्लेश रूपी तृष्णालाई क्षय गरेर मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने मार्ग त्रिरत्नको शरण हो। त्यसैले उपासक उपासिका र पुक्कुस मल्ल पुत्रको कल्याण र मङ्गल भयो भनेको विषय यो मानेमा हो। त भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्महरू सम्पादन गरेरै संसारिक दुःखबाट मुक्त गर्नको निमित्त उसपल भगवान बुद्धले मार्ग प्रशस्त गर्नुभयो। सबभन्दा पहिला आफू हिँड्नुभयो, पुग्नुभयो। त्यसपछि त्रिलोकमाथि अनुकम्पा राखेर भगवान बुद्धले साराका सारा सत्व प्राणीहरूको हित सुख मङ्गल कल्याणार्थ उसपल भगवान बुद्धले 45 वर्षसम्म चाहिँ बहुजन हित बहुजन सुखको उद्देश्य राखेर धर्म उपदेश गर्नुभयो। त्यही उपदेशलाई जसले आफ्नो जीवनमा धारण गरे, पालन गरे, उनीहरूले मार्गफल निर्वाण धर्म प्राप्त गरेर गए। अहिले पनि तपाईँ हामीले यो धर्मलाई अभ्यास गर्यौं भने हामीले पनि प्राप्त गर्न सक्छौं र हामी पछि आउने कोहीले पनि यो धर्मलाई अभ्यास गर्दछ भने उनीहरूले पनि सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सक्छ। यो मानेमा पुक्कुस मल्ल पुत्रको कल्याण भयो, मङ्गल भयो भन्ने विषय हो। त भगवान बुद्धले
पुकुस मल्ल पुत्रलाई शरण लिइसकेपछि पुकुस मल्ल पुत्रलाई भगवान बुद्धको बारेमा एउटा उपमा प्रस्तुत गरिसकेपछि पुकुस मल्ल पुत्रले भगवान बुद्धलाई भने, भगवान शास्ता अनुकम्पा राखेर मलाई शरण ग्रहण मेरो शरण ग्रहणलाई स्वीकार्नु होला। अँध्यारोमा हिँडेका व्यक्तिहरूलाई उज्यालो पाए जस्तै, बाटो बिराएकाहरूलाई बाटो मिले जस्तै, थाकेकाहरूलाई चौतारा मिलेको जस्तै, तिर्खाएकाहरूलाई पानी मिलेको जस्तै, उल्टो परेकोलाई सुल्टो पारेको जस्तो, भगवान शास्ता धन्य धन्य आज मेरो जीवन पनि त्यस्तै भएको छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर पुकुस मल्ल पुत्रले पनि त्रिरत्नको शरण ग्रहण गरे। त याद गर्नुहोस्, जसले काय वाक चित्तद्वारा त्रिरत्नको शरण ग्रहण गर्दछ उसको बाचुन्जेल पनि जीवन मंगलमय कल्याणमय हुन्छ र मरे पश्चात पनि सुगति प्राप्त गर्दछ। सुगति प्राप्त गर्दछ, मनुष्य देव ब्रह्मलोकमा पुग्दछ, नरक प्रेत असुर त्रिएकमा कहिले चर्नु पर्ने छैन। यति कुरा याद राख्नुहोस्, तपाईं स्वर्ग जानको निमित्त, देवलोक जानको निमित्त, सुगति पुग्नको निमित्त बस तपाईले त्रिरत्नको शरणलाई राम्रोसँग अभ्यास गर्नुहोस्, पालना गर्नुहोस्, निश्चिन्त भएर बस्नुहोस्। बुद्ध अनुसति, धम्म अनुसति, संघ अनुसति, यो तीनवटा सती स्मरणले पनि हामीले आफ्नो जीवनमा हृदयमा गुण स्मरणको कारणले गर्दाखेरि हृदय निर्मल भएर आउँछ, विमल भएर आउँछ, क्लेशहरू समन भएर जान्छ, दमन भएर जान्छ। यद्यपि विमुक्तिको अवस्था नपुग्ला तर सुगति र निर्वाण पुग्नको निमित्त सुरगति प्राप्त गर्नको निमित्त त त्रिरत्नको शरण नै काफी छ। शरण मात्रै काफी छ। त्रिरत्नको शरण गएर तपाईले धर्मको अभ्यास पालना धारणा गर्नुभयो भने सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था, विमुक्ति, निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्छ। यो मानेमा पुकुस मल्ल पुत्रको कल्याण भयो, मंगल भयो भनिएको। तपाईले पनि शरण ग्रहण गर्नुभएको छ नि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, द्वितीयम्पि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यो जस्तो महान वाणी, यो जस्तो महान सत्य शरण, यो जस्तो महान लक्ष्य यो त्रिलोकमा छैन हो उपासक। त्रिलोकमा छैन। त हामी नेपालीहरू त कति भाग्यमानी भन्दाखेरि जता गए पनि बुद्धलाई भेट्न पाइन्छ, जता गए पनि बुद्धलाई सुन्न पाइन्छ, जता गए पनि बुद्धलाई देख्न पाइन्छ। त बुद्धलाई देख्नु, बुद्धलाई भेट्नु, बुद्धलाई जान्नु, त्यो कतिको सौभाग्यशाली, त्यो कतिको धन्य हो। त्यो संसारमा कयौं खरबौं मान्छेहरू छन्, मान्छे भएर जन्मे तापनि सम्यक सम्बुद्ध तथागतलाई भेट्नु त के देख्न पाएको छैन, देख्नु त के सुन्न पाएको छैन, सुन्नु त के नामो निशान पनि छैन। कति दुर्भाग्य ती व्यक्तिहरू जसले बुद्धलाई सुन्न पाएको छैन, जसले बुद्धलाई देख्न पाएको छैन, जसले बुद्धलाई भेट्न पाएको छैन, जसले भगवान बुद्धको धर्मलाई सुन्न पाएको छैन, जसले भगवान बुद्धको धर्मलाई आचरण गर्न पाएका छैनन्, ती व्यक्तिहरू साँच्चै
कति महान, कति विशाल, कति श्रेष्ठ उत्तम पनि त गुण धर्मबाट टाढिएर बसेका दुर्भाग्यपूर्ण जीवन जस्तो लाग्छ है। त कोही कोही अझै पनि नेपालमा जन्मेर पनि भगवान बुद्धको भूमिमा जन्मेर पनि भगवान बुद्धलाई नचिनेर बरालिएर हिँडेका व्यक्तिहरू कयौं छन्। धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा, रीतिथितिको नाममा, साथी भाइको संगतमा, विभिन्न अभावमा बुद्धलाई नचिनेर, बुद्धलाई नबुझेर, बुद्धलाई नभेटेर, ओहो कति दुर्भाग्य, कति दुर्भाग्य। भगवान बुद्धलाई सुन्नको निमित्त, भगवान बुद्धलाई चिन्नको निमित्त, भगवान बुद्धको सेवा गर्नको निमित्त, भगवान बुद्धको उपदेश सुन्नको निमित्त हे उपासक उपासिकाहरू मान्छे मात्र होइनन्, देवताहरू पनि लालायित भइरहेका हुन्छन्। देवताहरू पनि भगवान बुद्धको धर्म श्रवण गर्नको निमित्त हर हमेशा तयार भएर आकांक्षी भएर बसिरहेका हुन्छन्। हामी नेपाली त्यस्तो भाग्य लिएर जन्मेकाहरूले आफैले आफ्नो भाग्यलाई खोतो बनाएर खोइ चिनेको बुद्धलाई, खोइ बुझेको बुद्धलाई, खोइ देखेको बुद्धलाई, हामी नेपालमा जन्मेको भन्दैमा, बुद्धको भूमिमा जन्मेको भनेर गर्व मात्रै गर्ने हो कि भगवान बुद्धको धर्मलाई आचरण पनि गर्ने हो, भगवान बुद्धलाई सही मानेमा चिन्ने पनि हो। आज नेपाल संसारभरि कसरी चिनिएको छ? कि लाइटले चिनेको छ कि हाइटले चिनेको छ? लाइट भनेको बुद्ध हो, बुद्ध लाइट। हाइट भनेको माउन्ट एभरेस्ट। माउन्ट एभरेस्टको नामले नेपाल संसारभरि चिनिन्छ र लाइटको कारणले पनि नेपाल संसारभरि चिनिन्छ। त्यो हो बुद्धको नामबाट नेपाल संसारभरि चिनिन्छ। अब हामीले भन्ने मात्र संसार हो, यो त त्रिलोकमा चिन्छ। बुद्ध भनेपछि त्रिलोकमा चाहिँ व्याप्त छ। बिना बुद्ध कोही पनि सिद्ध हुँदैन, बिना बुद्ध कोही पनि सिद्ध हुँदैन। चाहे त्यो देवता होस्, चाहे त्यो ब्रह्मा होस्, चाहे त्यो मनुष्य होस्, चाहे त्यो असुर होस्, चाहे त्यो नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर्व जोसुकै होस्, आफ्नो जीवनलाई सिद्ध गर्ने हो भने बुद्ध चाहिन्छ। त मान्छेहरू त युद्धमा लागिरहेका छन्। जीवन कतै सिद्ध हुन्छ कि युद्ध गरेर भनेर झै झगडा लडाई युद्ध गर्दैमा मान्छेहरू चाहिँ अन्तिम श्वास फेर्ने समय आउँछ, तै पनि जीवन सिद्ध भएको होइन। यसैले तपाईको, मेरो, उहाँको, सबैको, मनुष्यको, देवताको, ब्रह्माको जीवनलाई सिद्ध गर्ने हो भने, यानी कि पूर्ण गर्ने हो भने अथवा सार गर्ने हो भने बुद्ध चाहिन्छ। कहाँ चाहिन्छ? मनमा चाहिन्छ, हृदयमा चाहिन्छ, भित्र चाहिन्छ, भित्र, बाहिर होइन। बाहिर त यत्र तत्र छरेर राखेका छन् नि, त्यसलाई नै हेतु बनाएर भए पनि भगवान शास्ता भनेर हृदयमा भगवानलाई स्थापित गर्नुहोस्। तपाईँ बित्नु भयो भने कति मान्छेहरू हुन्छ? तपाईँ बित्नु भयो भने कति मान्छेहरू हुन्छ होला? तपाईलाई याद छ? जब भगवान बुद्ध महापरिनिर्वाण शैय्यामा, मञ्चमा, 2 साल बीचको भागमा आसन लगाएर सिंह शैय्यामा निर्वाण मञ्चमा पुग्नु भयो नि, तब त्यति बेला देवता ब्रह्माहरू पनि हिक्क हिक्क पार्दै रोइरहेका थिए रे। देवता ब्रह्माहरू पनि हिक्क हिक्क पार्दै रोइरहेका थिए। मैले दोहोऱ्याएर भन्ने, अझ एकचोटि भन्नु पर्ला जस्तो, 3 चोटि भन्नुपर्ने जस्तो।
ल हेर्नुहोस् त, भगवान बुद्धको अभाव भनेको यो संसारमा मात्र होइन, त्रिलोकमा पनि भगवान बुद्धको क्षति हुन्छ। भगवान बुद्ध रहनु भएन भने सारा आकाशमा देवताहरू झुम्मिन आएर फूल चढाउन आए, जल चढाउन आए। देवताहरू रोए, कराए, आफ्नो पाखुरा आफैले समाएर रुन थाले, कराउन थाले। भगवान शास्ता, अब भगवान शास्ता नरहनु हुने भयो। एउटा आमा बुवा बितिसकेपछि छोराछोरीहरू अनाथ भए जस्तै हो। संसारमा भगवान बुद्ध रहनु भएन भने सुख शान्तिबाट मुक्त भएर जान चाहनेहरूलाई अनाथ जस्तो अनुभव हुने रहेछ। त्यति बेला आनन्द भन्तेले भगवान बुद्धलाई सोध्नु भएको थियो, भगवान शास्ता, अब भगवान शास्ता त महापरिनिर्वाण भएर जानुहुन्छ। भगवान बुद्धले भनिसक्नु भयो कि मेरो आजको रातको अन्तिम याम नै मेरो अन्तिम समय हुनेछ। भिक्षुगणलाई चाहिँ जुन जानकारी दिनुपर्ने हो जानकारी देऊ, जसलाई खबर गर्नुपर्ने हो खबर गर। भिक्षुहरू जम्मा गर। त आनन्द भन्देको त त्यस्तै काम हो। भगवान बुद्धको आज्ञालाई पालन गरेर भगवान बुद्धको सेवा उपस्थापन गर्ने आनन्द भन्देको जिम्मेवारी थियो। त आनन्द भन्देलाई पनि साह्रै विस्मात लागे, वैराग्य उत्पन्न भयो। अब भगवान शास्ता नरहनु हुने भयो, रहन हुनु भएन। अब संसार छोडेर जानुपर्ने भयो। अनुपात विशेष निर्वाण प्राप्त गर्नु हुने भयो भगवान शास्ताले। अहिले त भगवान शास्तालाई दर्शन गरेर, भगवान शास्तालाई भेटेर हामी सन्तुष्ट भएर बस्न पाउँछौँ। हामीलाई शीतलता मिल्छ, हामी आनन्दित रोमाञ्चिक हुन्छौँ। त अब यो लोकमा तथागत भगवान शास्ता रहनु हुने भएन। भगवान शास्ता तपाईँ रहनु भएन भने हामीले कहाँ गएर के गरेर भगवान शास्तालाई अनुभव गर्ने, भगवान शास्तालाई दर्शन गर्ने, भगवान शास्तालाई कसरी भेट्ने, भगवान शास्तालाई कसरी देख्ने, भगवान शास्तालाई कसरी हामीले व्यवहार गर्ने, यो चाहिँ आनन्द भन्देले भगवान शास्तालाई भन्नुभयो। तपाईँ रहनु भएन भने भगवान बुद्धको सत्तामा अब हामीले कस्तो व्यवहार गर्नु पर्ला भगवान शास्ता भनेर आनन्द भन्तेले सोध्नु भएपछि भगवान शास्ताले आनन्द भन्तेलाई उत्तर दिनुभयो, हे आनन्द, तथागत यो संसारमा रहनु नभए तापनि तथागतले देशना गरिएका धर्महरू त प्रशस्त रूपमा छन् नि। तथागतको धर्म नै तथागतहरू हुन्। त्यसैले जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्दछ, जसले धर्मलाई चिन्दछ उसले बुद्धलाई चिन्दछ, जसले धर्मलाई धारण गर्दछ उसले आफ्नो जीवनमा बुद्ध धारण गर्दछ। त्यसैले जसले भगवान बुद्धलाई अनुभव गर्न चाहनुहुन्छ,
भगवान बुद्धलाई चिन्न चाहनुहुन्छ, भगवान बुद्धलाई जान्न चाहनुहुन्छ, भगवान बुद्धलाई बुझ्न चाहनुहुन्छ, भगवान बुद्धलाई भेट्न चाहनुहुन्छ, ती व्यक्तिले तथागत भगवान शास्ता महापरिनिर्वाण पश्चात भगवान बुद्धले देशना गरिएका ती धर्महरूलाई आचरण गर, धर्महरूलाई पालना गर, व्यवहारमा उतार। त्यही बुद्ध हो, त्यही शुद्ध हो, त्यही सिद्ध हो। तैपनि आनन्द। भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि जो कोहीले भगवान बुद्धलाई भेट्न चाहन्छन् भने संसारमा त्यस्ता 4वटा स्थलहरू छन्, जुन 4वटा स्थलमा पुगेपछि साँच्चै भगवान बुद्धलाई भेटेको ठहरिनेछ। भगवान बुद्ध सामुन्ने पुगेको ठहरिनेछ। जुन 4वटा संवेदनीय स्थलहरू हुन्छन्, तथागत भगवान शास्ता महापरिनिर्वाण भएपछि श्रद्धालु उपासक उपासिकाहरूले ती 4वटा संवेदनीय स्थानहरूमा पाइला टेक्नु। भगवान बुद्ध महापरिनिर्वाण पछि भगवान बुद्धलाई महसुस गर्ने, भगवान बुद्धलाई चिन्ने, भगवान बुद्धलाई भेट्ने हो भने ती 4वटा स्थलहरूमा हामीले पाइला टेक्नु पर्छ अरे के उपासक उपासिका। ती 4वटा स्थलहरू के हो? जसलाई बुद्ध शिक्षामा, बौद्ध साहित्यमा 4 धाम भनेर भनिन्छ। 4 धाम यानी कि 4 संवेदनीय। अब संवेदनीय भनेर भनिएको के हो त भन्दाखेरि जुन स्थानमा हामीले पाइला टेकेपछि, जुन स्थानमा पुगेपछि यो हृदयमा वैराग्य भाव जागोस्। त्यसैले तथागतलाई दर्शन गर्न नपाए तापनि यी 4वटा स्थलहरूको दर्शन गर्नु भनेर महापरिनिर्वाण सूत्रमा भगवान बुद्ध स्वयंले यो कुरा देशना गर्नुभएको छ। त्यसैले भगवान बुद्धका अनुयायीहरू भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्न चाहनेहरूले यो 4वटा स्थलमा पाइला टेक्नु नितान्त आवश्यक छ। यी 4 स्थलहरूलाई दर्शन गर्नु नितान्त आवश्यक छ। किन? भगवान बुद्ध महापरिनिर्वाण शय्यामा बसेर सम्पूर्ण भिक्षु, श्रमण, उपासक उपासिका र देवताहरूको लागि पनि तथागत भगवान शास्ता महापरिनिर्वाण भएर गइसकेपछि यी 4वटा स्थलहरूको दर्शन गर्नु भनेर यो भगवान बुद्धको आज्ञा हो। उपासक उपासिकाहरू, भगवान बुद्धको आज्ञा हो। ती 4वटा स्थलहरू के हुन्? आनन्द भन्तेलाई भगवान बुद्ध भन्नुहुन्छ, हे आनन्द, जुन स्थानमा तथागत भगवान शास्ताले जन्म लिनुभयो, यो धरतीमा पहिलो पाइला टेक्नुभयो, मातृ गर्भबाट संसारिक गर्भमा उतर्नुभयो, त्यो स्थान जसलाई लुम्बिनीको बगैँचा यानी कि लुम्बिनी बगैँचा हो, त्यो स्थानमा पाइला टेक्नु, त्यो स्थानलाई दर्शन गर्नु। जुन दर्शन गरिसकेपछि वैराग्य भाव उत्पन्न होस्। दर्शन मात्र गरेर हुँदैन, वैराग्य भाव उत्पन्न होस्। लुम्बिनीमा गइसकेपछि तपाईले पनि आफ्नो मनमा वैराग्य भाव उत्पन्न गराउन सक्नु पर्यो।
कि यो लुम्बिनी मातृ गर्भबाट भगवान बुद्धले सांसारिक गर्भमा पहिलो पाइला टेक्नु भएको यो स्थान संसारकै सबभन्दा पवित्र भूमि लुम्बिनी। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, यो संसारको सबभन्दा पवित्र भूमि भनेको लुम्बिनी हो। त्यस्तो भूमिमा पाइला टेक्नु मात्र पनि हाम्रो जीवनको लागि आधार मिल्नेछ। किन त भन्दाखेरि संवेदनीय स्थानहरू भनेको जुन ठाउँमा पाइला टेकेपछि त्यो टेकिएको पाइलाको कारणले गर्दाखेरि एउटा संस्कार, एउटा ऊर्जा, एउटा मनभित्र रोमान्चिक एउटा संस्कार, त्यो पनि कुशल हामीले सृजना गरेका हुन्छौँ। त्यसैले जानुहोस्, लुम्बिनी जानु। मलाई त साह्रै मनपर्छ लुम्बिनी। त अझै पनि लुम्बिनीलाई विकास गर्नु जरुरी छ। त्यो लुम्बिनीको त अहिले 10% पनि विकास 10% भयो भन्नुपर्छ यो हिसाबमा। त अझै 90% राम्रो पारेपछि कति राम्रो हुन्छ होला लुम्बिनी। त साँच्चै यो लुम्बिनी क्षेत्र भनेको यति पवित्र भूमि हो, यति पवित्र भूमि हो जहाँ भगवान बुद्धले पहिलो पाइला टेक्नु भयो, पहिलो आँखा खोल्नु भयो, पहिलो पल त बोल्नु भयो, पहिलो पल त हिँड्नु भयो। त्यस्तो स्थान हो त्यो। त्यसैले जसरी भगवान बुद्धले यहाँ जन्म लिनु भएर आफ्नो लागि होइन पर हित उपकारको लागि आफ्नो जीवन परित्याग गर्नको निमित्त जन्म लिनु भयो। भगवान बुद्धले आफ्नो लागि कहिले जन्म लिनु भएन। सप्तो प्राणीहरूको लागि 4 असंख्य 1 लाख कल्पसम्म जन्म लिँदै अनुभव बदुल्दै भगवान बुद्धले करुणा चित्त राख्नुभयो, अनुकम्पा राख्नुभयो। आफ्नो लागि मात्रै बाँच्ने हो भने 4 असंख्य 1 लाख कल्प अगाडि दीपंकर तथागतको पालामा सुमेध ऋषि भएर जन्म लिएको समयमा नै उसपल भगवान बुद्धले सम्पूर्ण दुःखबाट मुक्त भएर तरेर जान सक्थ्यो। तर भगवान बुद्धले म पनि बुद्ध भएर यो लोकको उद्धार गर्नेछु भनेर पारमिता गुण धर्मलाई सम्पादन गर्नुभयो। दीपंकर तथागतको अगाडि बुद्धत्व भावको प्रार्थना पनि गर्नुभयो। त बुद्ध बन्नको निमित्त बुद्धको अगाडि नै प्रार्थना गर्नुपर्छ उपासक उपासिकाहरू। अहिले प्रार्थना गरेर हुँदैन। एक थरी मान्छे बुद्ध नै बन्नुपर्छ भन्नुहुन्छ। बुद्ध बन्ने कसरी हो थाहा छ कि छैन? बुद्ध बन्नलाई के गर्नुपर्छ थाहा छ कि छैन? सम्यक सम्बुद्ध मात्रै होइन, प्रत्येक बुद्ध श्रावक बुद्ध भन्ने कुराहरू छन् पनि थाहा छ कि छैन? सबै बुद्धै बन्ने हो भने बुद्ध शिक्षा नै आवश्यक हुँदैन। किन त भन्दाखेरि बुद्ध बन्नको निमित्त त शिक्षा आवश्यक हुँदैन, त्यसको लागि त अनुभव आवश्यक हुन्छ। बुद्धले कसलाई देशना गर्ने? अब बुद्ध बन्नको लागि देशना गर्नु त भएन त। बुद्धको देशना सुनिसकेपछि त अरन्तै हुन्छ, देशनै गर्नु परेन। कोही सम्यक सम्बुद्ध बन्ला, कोही प्रत्येक बुद्ध बन्ला, कोही श्रावक बुद्ध बन्ला, कोही अरहन्त होला, कोही श्रोतापन्न होला। त पाउने त एउटै हो नि। सबैले यस्तो इच्छा गरेर पनि हुँदैन, गर्न पनि सक्दैन र त्यसको लागि चाहिने अङ्गहरू पनि पूरा पनि गर्नुपर्छ। त आखिर त संसारिक प्राणीहरूको दुःखबाट मुक्त हुने नै अन्तिम लक्ष्य हो नि। त तपाईहरु लुम्बिनी जानुभयो भने भगवान बुद्ध जन्मनु भएको संसार उपर मैत्री करुणा राख्नु हुने, त्याग तपस्या
सम्पन्न गर्नुहुने पारमिता गुण धर्मले परिपूर्ण भएका भगवान बुद्ध जन्मिनु भएको यो स्थल। जसरी भगवान बुद्धले आफ्नो जीवनलाई परहित उपकारको लागि समर्पित गर्नुभयो, म पनि यो लोकमा जन्मिएको मान्छे, म पनि यो धरतीमा जन्मेर मैले पनि आफ्नो जीवनलाई भगवान बुद्धको जीवन जस्तै आदर्शमय बनाउनको निमित्त मैले पनि आफ्नो जीवनलाई सम्यक मार्ग, मध्यम मार्गमा मैले पनि आफ्नो जीवनलाई दोहोर्याउन सकूं भनेर तपाईले आशिका गरेर आउनुपर्छ। लुम्बिनी गएपछि खाली फोटो खिचेर फेसबुकमा मात्रै पोस्ट गर्नलाई जाने होइन। त्यसरी संवेग उत्पन्न, संवेग भावलाई पनि हृदयभित्र विकास गरेर आउन सकियो भने लुम्बिनीमा जानु, लुम्बिनीलाई दर्शन गर्नु, लुम्बिनीमा पाइला टेक्नुको सार्थकता हुन्छ। उपासक उपासिकाहरू, यो मानेमा भगवान बुद्धले लुम्बिनीको दर्शन गर्नु भन्नुभएको हो, त्यत्तिकै होइन। हे आनन्द, अर्को पनि दर्शनीय यानी कि संवेगनीय सम्पूर्ण भिक्षु श्रमणहरू, उपासक उपासिकाहरू, सम्पूर्ण श्रद्धालु कुलपुत्रहरूले यी चार दर्शनीयहरू मध्येमा यो पहिलो लुम्बिनी हो भने दोस्रो हे आनन्द, जहाँ तथागत भगवान शास्त्रले सम्पूर्ण क्लेशलाई क्षय गर्नुभयो, तृष्णालाई क्षय गर्नुभयो, सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नुभयो। जुन स्थानमा बसेर भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नुभयो, जहाँ भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो, त्यो स्थल, त्यो स्थानमा पाइला टेक्नु, दर्शन गर्नु, त्यो स्थानमा गएर संवेग उत्पन्न गराउनु पनि श्रद्धालु उपासक उपासिकाहरूको लागि साँच्चै अनिवार्य विषय हो, महत्त्वपूर्ण विषय हो, सारा विषय हो। यो भगवान बुद्धले सम्यक सम्बुद्धत्व प्राप्त गर्नुभएको स्थल बुद्ध गया, जहाँ भगवान बुद्धले बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गर्नुभयो, त्यसलाई बुद्ध गया। यो पनि दर्शनीय स्थल हो। हे आनन्द, भगवान बुद्ध अनुपात विशेष निर्वाण प्राप्त गरिसकेपछि श्रद्धालु उपासक उपासिकाहरूले, भिक्षु श्रमण जसले भगवान बुद्धको जीवनलाई अनुसरण गर्नुहुन्छ, उनीहरूले बुद्ध गयाको पनि दर्शन गर्नु, बुद्ध गयामा पनि पाइला टेक्नु भनेर भगवान बुद्धले दोस्रो दर्शनीय संवेगनीय स्थलको रूपमा प्रकाश पार्नुभयो। जानुभयो तपाईहरु बुद्ध गयामा? ओहो, कस्तो राम्रो छ। बुद्ध गयामा गएर एकचोटि हेर्नुहोस्, त्यहाँ भगवान बुद्धले 7 हप्तासम्म बिताउनु भएको, बुद्धत्व प्राप्ति पछि 7 हप्तासम्म बिताउनु भएको, ध्यान बस्नु भएको स्थल, संक्रमण गर्नु भएको स्थल। ओहो हो, त्यहाँ मुत्लिन्द नागराजको घटना छ, मैले तपाईहरुलाई भनिसके बुद्ध जीवनीमै। 7 हप्तासम्म बुद्ध गयामा भगवान बुद्धले धर्म रसपान गरेर बिताउनु भएको थियो, अन्वेषण गरेर बस्नु भएको थियो। त्यो स्थलमा पनि पाइला टेक्नु, दर्शन गर्नु भनेर भगवान बुद्धले आनन्द भन्तेलाई आज्ञा गर्नुभयो। जानु भइसक्यो तपाईहरु? अब नजानु हुनेहरू हैन, डोराएर गए पनि हुन्छ,
अब पहिला गएर फोटो खिच्नको लागि मात्र गएको हो कि फेसबुकमा हाल्नको लागि मात्रै गएको हो कि होइन भन्थे हामी त बुद्ध गयामा गएर बोधि वृक्ष मुनि ध्यान बसेर संवेग उत्पन्न गरेर आए, जहाँ भगवान बुद्धले त्रिलोकको उद्धारको निमित्त बुद्धत्व ज्ञान लाभ गर्नुभयो। त्यो ज्ञानको कारणले गर्दाखेरि संसारमा अन्धकार रूपी मिथ्या दृष्टिलाई तहस नहस पारेर चाहिँ सम्यक दृष्टिको उजागर गर्नुभयो। हो त्यो बुद्ध गया नै हो जहाँ भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यो ज्ञान जसले नाग गरुड यक्ष गन्धर्व किन्नर मनुष्य देवता र ब्रह्माहरूको लागि पनि सुख र शान्तिको मार्ग प्रशस्त गरे। कसैले गर्न नसकेको, कसैले दिन नसकेको सुख शान्ति र निर्वाण धर्मलाई भगवान बुद्धले चाहिँ बुद्धत्व ज्ञान लाभपछि संसारको लागि निर्वाणको ढोका खोलिदिए। सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था प्राप्तिको मार्ग प्रशस्त गरिदिए। त्यस्तो ज्ञान भगवान बुद्धले कहाँ पाउनुभयो? बुद्ध गयामा। जानुस्, अहिले त नजानुस्, फेरि कोरोना सोरोना छ, फेरि कोरोना लिएर आउँछ तपाईँले। अहिले जाने समय होइन नि, फेरि हतारिएर फेरि भोलि नै झालौँ होला। कोरोनाको कहर नभइदिएको भए त हाम्रो नेपालबाट डाइरेक्ट गाडी छ, प्लेनमा जस्तो मजाले बसेर जाने गाडी पनि छ। कति मजा हुँदो। इन्डिया जानको लागि हामीलाई भिसा चाहिँदैन। भिजा नचाहिसकेपछि त मजाले जान पाइहाल्यो। जानुपर्छ वर्षको वर्ष। यो त मैले भनिरहेको होइन भने, मैले भनिरहेको होइन, यो त भगवान बुद्धले भनेको हो। नपत्या तपाईँ महापरिनिर्वाण सूत्रमा, दीघ निकाय महापरिनिर्वाण सूत्रमा गएर हेर्नुहोस् न, भगवान बुद्धले के भन्नुभएको छ। लुम्बिनीमा पनि जानुहोस्। अब हामी नेपालीहरू लुम्बिनी त जाँदैन त कहिलेकाहीँ मलाई त कहिले अचम्म पनि लाग्छ है। हाम्रो यो बुद्धिस्ट यानि कि बौद्ध भनेर हिँडेकाहरू पनि कहिलेकाहीँ कामको व्यस्तताको कारणले लुम्बिनीसम्म पनि पुग्न सकिरहेको हुँदैन है। कस्तो संस्कार होला हो। मलाई त लुम्बिनीमा साह्रै पो घुम्न मन लाग्छ, जहाँ भगवान बुद्धले पाइला देख्नुभयो नि, त्यहाँ चाहिँ मजाले बस्नु मन लाग्छ, ध्यान बस्नु मन लाग्छ है। बस्न त बसिन्छ त्यहाँ, तर लुम्बिनीको त्यो लुम्बिनी मन्दिर, मायादेवी मन्दिर, मायादेवी टेम्पल भनेर लेखेको छ। मलाई त एक किसिमले मायादेवी टेम्पललाई नै, त्यो रूपलाई नै परिवर्तन गर्नु मन लाग्छ मलाई त। साँच्चैकै मेरो व्यक्तिगत है, फेरि यो कुरालाई अन्यथा नलिनु होला। त्यो मायादेवी मन्दिर भगवान बुद्ध जन्म लिनु भएको स्थान अलिकति बेग्लै पाराले मलाई त बनाउनु मन लाग्छ। त्यो पनि बनाउनु मन लाग्छ। तपाईँलाई भन्दैलाई त सब बनाउनु मन लाग्दो रहेछ बाबा भन्नु होला। अब मन न हो होइन। भगवान बुद्धको कार्यहरूलाई पहिला त्यस्तो थिएन नि, थाहा छ तपाईँहरूलाई? त्यो लुम्बिनीको त्यो मायादेवी मन्दिर पहिला त्यस्तो थिएन नि, पछि बनेको नि त्यो। तपाईँले पुरानो फोटो हेर्नुहोस् त, पहिला त माटी चढ्नु हुन्थ्यो, पछि माटी चढेपछि अलिकति अनादर होला भनेर त्यो बनाइएको। तर त्यसरी बनाउने हो भने अलिकति मायादेवी टेम्पल भएपछि अलिकति टेम्पल। अहिले त अब भन्नु त हुँदैन होइन, चित्त दुख्ला। फेरि चित्त भनेको त साह्रै दुख्ने चिज हो नि, चित्त दुख्ला। मेरो बसमा भइदिएको भए म त्यहाँ अर्कै किसिमको, अर्कै पाराको, ताकि संसारका मान्छेहरू चाहिँ लुम्बिनीमा पुगेपछि नेपाल पुगेको अनुभव होस् न। त्यसरी बनाउनु पर्यो के? मलाई त त्यसरी बनाउनु मन लाग्छ। मजाले एउटा चाहिँ भयङ्कर डिजाइनले मायादेवी मन्दिर बनाउने कि कति मजा आउँदो।
अहिले त त्यस्तो छैन। तर स्थल चाहिँ पवित्र, स्थल चाहिँ महान भूमि हो त्यो। यस्तो भूमिमा जन्मिएको के हामी। ओहो, भगवान बुद्ध जन्मनु भएको यस्तो देशमा तपाईहरु जन्मिनु पाउनु भनेको कमताको सौभाग्यको विषय हो। त त्यही भगवान बुद्धलाई नचिनेर मान्छेहरू कति दुर्भाग्यपूर्ण तरिकाले हिँडिरहेका छन्। मलाई त ताजुब लाग्छ, आश्चर्य लाग्छ हैन। अब आफ्नो त्यस्तो मनुष्य मात्रले होइन, देवता र ब्रह्माहरूले पनि आफ्नो जीवनमा धारण गरेर आफ्नो जीवनलाई सार बनाएर गएको त्यस्तो शिक्षा, त्यस्तो अनुशासन, त्यस्तो मार्गनिर्देशन, त्यस्तो धर्म हुँदा हुँदै पनि मान्छेहरू किन यो चाहिँ अलमलिएर चाहिँ नाना धर्म, नाना शिक्षा, नाना मार्ग, नाना दृष्टि, नाना के हो, फलना त्यसका दुनियाँ भारद्वार के हो यो। यसो भन्दाखेरि कसैलाई त मुटुमा चस्स चाहिँ काँडा घोचेको जस्तो होला। भयो होस् न, के गर्ने हो। सत्य कुरा त बोल्नै पर्यो। भिक्षुहरू भएपछि अब झुटो कुरा बोल्नु भएन। हेर्नुहोस्, म त जे बोल्छु सत्य नै बोल्छु भने जस्तो हो। अब हाम्रो यो भूमिमा कुनै धर्मको कमी छ, कुनै शिक्षाको कमी छ, कुनै अनुशासनको कमी छ, कुनै निर्देशनको कमी छ। भगवान बुद्धसँग के छैन ल भन्नुहोस् न तपाईँ। एउटा चिज भन्नुहोस् मलाई, भगवान बुद्धसँग के छैन। यो त छैन कि भनेर के छ ल भन्नुहोस् त। तपाईले फल्नासँग धिस्का छ, यस्तो शिक्षा छ, यस्तो अनुशासन छ भन्ने हो भने त्योसँग नभएको शिक्षा भगवान बुद्धसँग के छ। त्यो शिक्षामा भगवान बुद्धको शिक्षा, त्यो शिक्षासँग भएको भगवान बुद्धसँग नभएको शिक्षा के छ। याद गर्नुहोस्, तपाईले चाहिँ त्रिपिटक पढ्नु भएको छैन। हामी सबैले यो संसारमा जति पनि सत्य भनेर चाहिँ आएका छन्, धर्म भएर आएका छन्, मार्ग भनेर आएका छन्, मुक्ति भनेर आएका छन्, जीवन भनेर आएका छन्, सारा चीज भगवान बुद्धको त्रिपिटकमा हेर्नुहोस्, सबै चीज पाउनुहुन्छ तपाईँ। अब मान्छेहरूले त्रिपिटकलाई चाहिँ अब अध्ययन गर्दैन र पो भगवान बुद्धसँग त यो छैन कि खै भनेर चाहिँ शङ्का आउला। बुद्ध भनेको नै सम्पूर्णता हो के। पूर्ण सम्पूर्णता भइसकेपछि मात्रै बुद्ध कहलिन्छ के, नत्र भने बुद्ध कहलिँदैन। जबसम्म पूर्ण हुँदैन, सम्पूर्ण हुँदैन, उनीहरू त अर्कै हुन्छ। बुद्ध भनिसकेपछि त परिपूर्ण, सम्पूर्ण, परिपूर्ण हो कि। उहाँसँग नभएको कुनै ज्ञान, बुद्धि, विवेक, शक्ति, बल, गुण के पनि छैन। सम्मा सम्बुद्ध मतुल्य। अनि त्यस्तो भूमिमा जन्मेका हामीले लुम्बिनीमा गएर पनि अब संवेग उत्पन्न गराउन सकिएन भने यहाँ भगवान बुद्ध जन्मिनु भयो। यस्ता परिपूर्ण व्यक्ति जन्म लिएर संसारको उद्धार गर्नुभयो। मैले पनि केही न केही यो संसारको लागि उद्धार गरौँ, भगवान बुद्धको केही अंश भए पनि मैले जीवनमा धारण पालन गरेर जीवनलाई सार्थक तुल्याउँ भनेर तपाईले अधिष्ठान त गरेर आउनु पर्यो नि। उपासक उपासिकाहरू, बुद्ध गयामा गएपछि भगवान बुद्धले यहाँ बोधि ज्ञान लाभ गरेर संसारको उद्धार गर्नुभयो। मैले पनि भगवान बुद्धको केही अंश आफ्नो जीवनमा धारण गरेर मैले पनि संसार उद्धारको लागि केही हैन हदसम्म भए पनि आफ्नो जीवनलाई समर्पित गर्न पाऊँ भनेर चाहिँ अधिष्ठान गरेर आउनु पर्यो। त्यस्तै बुद्धत्व ज्ञानलाई बुद्धै भन्ने ज्ञान लाभ गर्न नसके पनि कमसे कम दुःखबाट मुक्त हुने ज्ञान त मैले लाभ गर्न सकूं भनेर चाहिँ त्यस्तो अभ्यास गर्न सकूं, त्यस्तो धारणा गर्न सकूं, त्यस्तो पालना गर्न सकूं, जसको कारणले मेरो हृदयमा भएका सम्पूर्ण क्लेश रूपी ती तृष्णाहरूलाई चाहिँ मैले पनि क्षय गर्न सकूं भनेर अधिष्ठान त गर्नु पर्यो नि। सम्मा व्यायाम, सम्यक व्यायाम त गर्नु पर्यो नि उपासक उपासिकाहरू।
बुद्ध गयामा पुगेपछि त्यो त सम्झिनु पर्यो नि। र अर्को कुरा तथागत भगवान बुद्धले भन्नुभयो, हे आनन्द, जहाँ भगवान बुद्धले आफूले प्राप्त गरेका दुःखबाट मुक्त हुने सम्यक सम्बुद्धत्वबाट प्राप्त भएको निर्मल विमल पवित्र विमुक्ति रस बोधि ज्ञान जुन स्थानमा प्रवर्तन गर्नुभयो, यानी कि धर्म प्रवर्तन गर्नुभयो, धर्म चक्र प्रवर्तन गर्नुभयो, त्यो स्थान भनेको चाहिँ सारनाथ मृगदा वन ऋषि पतन। सारनाथ भनेको पनि यस्तो दर्शनीय ठाउँ हो जहाँ भगवान बुद्ध अनुपादिशेष निर्वाण भइसकेपछि भगवान बुद्धलाई भेट्नेको लागि, भगवान बुद्धलाई दर्शन गर्नको लागि त्यो स्थानमा गएर हामीले पाइला टेक्नुपर्छ, त्यो स्थानलाई दर्शन गर्नुपर्छ र मनमा संवेग उत्पन्न पनि गराउन सक्नुपर्छ कि भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञानको केही अंशहरू मैले पनि आफ्नो हृदयमा धारणा पालना गरेर आफू पनि परिपूर्ण भइसकेपछि यो त्रिलोकको उद्धारको लागि, यद्यपि तपाईँले त्रिलोक उद्धार गर्न सक्नुहुन्न होला, कमसे कम भगवान बुद्धको शिक्षा अनुसार तपाईँले आफूलाई त उपकार गर्नुहोस् र आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो इष्टमित्र जति सक्छ त्यति त उपकार गर्नु पर्यो नि। यद्यपि तपाईँले त्रिलोक समाज देशको गर्न नसक्ला, तपाईँको एउटा परिवारलाई त गर्नु पर्यो नि। मैले संसारकै गर्न नसके पनि मसँग सम्बन्धित मेरा परिवारलाई भए पनि भगवान बुद्धको यो दुःखबाट मुक्त भएको यो ज्ञानलाई आफूले पनि धारण गरेर अरूलाई पनि धारण गराउने छु। करुणा चित्त राखेर, अनुकम्पा राखेर। त्यसैले उपासक तपाईँले धेरै गर्न नसके पनि तपाईँले पहिला, सबभन्दा पहिला चाहिँ आफैलाई देशना गर्नुहोस्, आफूले भगवान बुद्धको शिक्षालाई अनुसरण गराउनुहोस्, त्यसपछि अरूलाई गराउने हो। आफू नगरे अरूलाई गर्न थाल्यो भए उल्टो हुन्छ काम। त भगवान बुद्धले पनि त्यहाँ पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नुभयो। भद्य, कौन्दन्य, भद्य, वप्प, महानाम र अश्वजी भनेर 5 जना चाहिँ पञ्चभद्र वर्गीय भिक्षुहरूलाई देशना गर्नुभयो। किन, कसरी देशना गर्नुभयो? सबभन्दा पहिला आफू ज्ञानले परिपूर्ण भएर ती भिक्षुहरूलाई देशना गर्नुभयो। सारनाथमा पुगेपछि तपाईले यही गर्ने। भगवान बुद्धको यो अमृतमय वचनहरू, त्रिलोकको उद्धार गर्न सक्ने सत्य वचनहरू मैले आफ्नो जीवनमा पालन गरेर धारण गरेर म मात्रै उद्धार नभइकन मैले सिकेका बुझेका ज्ञान गुणका कुराहरूलाई अरूको लागि, उपकारको लागि पनि मैले दान गर्न सकूं, अरूको उपकारको लागि यो मार्ग प्रशस्त गर्न सकूं। भगवान बुद्धको त्यो मार्गको द्वार खोल्न सकूं। एउटा खोल्न सके एउटा खोल्नुहोस्, दुईटा खोल्न सके दुईटा खोल्नुहोस्। धर्मको द्वारहरू त 84,000 छन्। तपाईं कतिवटा द्वार खोल्न सक्नुहुन्छ खोल्नुहोस्, आफू पनि खोलेर छिर्नुहोस् र अरूलाई पनि ढोका दरवाजा खोलिदिनुहोस्। आउनुहोस्, दुःखबाट मुक्त हुनुहोस् भनेर तपाईले चाहिँ आह्वान गरिदिनुहोस्। सारनाथमा गएपछि त्यसरी गर्नुपर्छ उपासक। त्यसपछि भगवान बुद्धले आनन्द पन्तलाई भन्नुभयो, हे आनन्द, जुन स्थानमा भगवान बुद्धले अनुपादिशेष निर्वाण प्राप्त गर्नुहुन्छ त्यो स्थान पनि दर्शनीय छ, संवेगनीय छ। संवेग वैराग्य भाव उत्पन्न गर्नको निमित्त अनुपादिशेष निर्वाण प्राप्त गरेको स्थानलाई पनि दर्शन गर। यानी कि कुशीनगर। हेर्नुहोस् त, आफू महापरिनिर्वाण हुने समय आइसक्यो, तैपनि भगवान बुद्धले एकछिन आराम नगरिकन उपदेशै उपदेश दिइरहनु भएको छ। जीवनको अन्तिम श्वाससम्म पनि भगवान बुद्धले उपदेश दिन छोड्नु भएन।
प्रेरणा दिन छोड्नु भएन, मार्ग निर्देशन गर्नु छोड्नु भएन। हेर्नुहोस् त, यो अन्तिम समयमा भगवान बुद्ध देशना गरिरहनु भएको। आजको रातको अन्तिम याममा त महापरिनिर्वाण हुने भइसक्यो, तैपनि देशना गर्दै बसिरहनु भएको छ, तैपनि देशना गरिरहनु भएको छ। ओहो हो, कति अनुकम्पा। अहिले त हामी जवान भयो भने धर्म गरौँला नि भनेर भन्छौँ, बुढो भइसकेपछि बुढो भइयो अब सकिँदैन भनेर बस्छ। गर्ने चाहिँ कहिले हो? कोही बच्चा बेलामा बच्चै छ, अलिकति घुम्नु पर्छ, रमाउनु पर्छ, खेल्नु पर्छ भनेर खेल्दै बसे, घुम्दै बसे। जवान भयो भने के गर्छ? कमाउनु पर्यो, यता जानु पर्यो, उता जानु पर्यो भने यता जान्छ, उता जान्छ। अनि बुढो हुन्छ, बुढो भइसक्यो के भन्छ? बुढो भइयो अब सकिन्न, आँखा यस्तो भयो, कान यस्तो भयो, हात यस्तो भयो, खुट्टा यस्तो भयो। होइन, तपाईँले गर्ने चाहिँ कहिले हो के? धर्म चाहिँ कहिले गर्ने? बालक अवस्थामा बालककै बाहना, युवा अवस्थामा युवा अवस्थाकै बाहना, वृद्ध भइसकेपछि वृद्ध अवस्थाकै बाहना। बाहनामा जिन्दगी ढलिगो। आखिर त यो जीवन मसान घाटको अग्निमा जलिगो भन्ने कविता लेख्नु मन लागिरहेछ मलाई। होइन, बहानामा यो जिन्दगी ढलिगो, आखिर त काठको मुरा झैं मसान घाटको अग्निमा जलिगो। सारा इष्ट मित्र ज्ञाति बन्धु जसलाई म मेरो भनिरहेका छन्, तिनीहरू पनि तपाईले छोडेर चलिगो। के छ र तपाईको? के छ भनेको? के लाने भनेको यही धर्म हो। जुन चिज लाने हो त्यो चिज तपाईँले कमाउनै भएको छैन, अनि खाली नगएर के गर्छ? जुन चिज त्यागेर जाने हो त्यही चिजलाई मात्रै कमाइरहेको छ। लाने चिज त कमाएकै छैन तपाईँले। धन सम्पत्ति, छोरा छोरी, इष्ट मित्र ज्ञाति बन्धु जति सुकै होस् न, आखिर त को आउँछ तपाईँको साथ? कोही पनि आउँदैन। लाने सम्पत्ति भनेको त 2-4 दिन बाँच्दाखेरि आफूले सम्पादन गरेका कुशल कर्म धर्महरूलाई लाने त हो नि। त्यही चिज तपाईँले गर्न बिर्सनु भयो। बहानामा जीवन ढलिगो। ढलेपछि के गर्ने? ढलेपछि मसान घाटमा जल्ने। बहानामा ढल्ने, मसानमा जल्ने। त्यस्तै मात्र जीवन भयो भने त सार हुन्न नि बाँच्नुपर्छ, होइन? त्यसैले भगवान बुद्धले भन्नुभयो, कुशीनगर जहाँ भगवान बुद्धले अनुपातिशेष निर्वाण प्राप्त गर्नेछ, यो स्थान पनि दर्शनीय स्थान हो। संसारमा जन्मिसकेपछि मनुष्य देव ब्रह्माका शास्ता गुरु भगवान बुद्ध पनि हेर एक दिन ढल्नु पर्छ, एक दिन लोक छोडेर चल्नु पर्छ, एक दिन आगोमा दन जल्नु पर्छ। के फुर्ती लाउँछौ धनको, के फुर्ती लाउँछौ बलको, के फुर्ती लाउँछौ शक्तिको, के फुर्ती लाउँछौ रूपको? हेर, देवता र ब्रह्माले पूजा गर्ने भगवान बुद्ध पनि आखिर त एक दिन ढल्नु पर्छ, मसान घाटको अग्निमा जल्नु पर्छ। के को घमण्ड, के को अभिमान, के को घमण्ड, के को अभिमान, के को फुर्ती, के को सुर्ती? अनित्य हो, दुःख हो, अनात्मा हो। म मेरो भन्ने के छ र त तेरो भन्ने के छ र? खाली आए खाली जाने, आफ्नै कर्म आफ्नै धर्म मात्रै लाने। अब त अरू त सबै छोडेर जाने, नाता कुता इष्ट मित्र सबै तोडेर जाने। के छ लाने? हो अनित्य अनुपस्सन, मर्नुपर्छ भन्ने बोध गर्ने हो। कुशीनगरमा गएपछि भगवान बुद्धसँग दाज्ने हो भने हामी त कति के छ र?
त्यस्तो व्यक्ति त यसरी चाहिँ निरभिमानी भएर मजाले जानुपर्छ। हामी फुर्ती लगाएर घमण्ड गरेर के भनेको? जसले फुर्ती लागेको भए सुहाउँथ्यो, उसले फुर्ती लगाएन। अनि तपाईँ हामीले फुर्ती लगाएर अभिमान गरेर घमण्ड गरेर कसलाई के गर्नु खोजेको? यो अभिमान हैन, घमण्ड भनेको त अग्नि हो के अग्नि। त्यसले त तपाईलाई भस्म पार्छ। तपाईँ आफैले भस्म पार्ने आगो बालिरहेको छ यो अभिमान र घमण्ड भनेको हो। यस्तो कुरालाई चाहिँ कुशीनगरमा गएपछि हामीले त्यो कुशीनगर दर्शन गरेपछि भगवान शास्ता जस्तो व्यक्ति, त्रिलोकले पूजा गर्न योग्य, त्रिलोकले आदर गर्न योग्य, त्रिलोकका गुरु शास्ता पनि अनित्य संसारमा आएपछि एक दिन अवश्य मर्नुपर्छ, एक्लै जानुपर्छ, खाली जानुपर्छ भने म जस्तो व्यक्तिले किन अभिमान गर्नु, किन घमण्ड गर्नु भनेर कुशीनगरमा गएर तपाईले यस्ता कुरालाई चाहिँ संवेग उत्पन्न गराउन सक्यो भने, वैराग्य भाव उत्पन्न गराउन सक्यो भने तपाईको कुशीनगर दर्शन गर्नु भएको सार भयो, पाइला टेकेको सार भयो। नत्र भने त के होला? त भगवान बुद्धले भन्नुभयो, हे आनन्द, जसले श्रद्धापूर्वक संवेगपूर्ण भावले यी चारवटा दर्शनीय स्थानहरूमा पाइला टेक्दछ, यी चारवटा स्थलहरूको दर्शन गर्दछ, ती व्यक्तिहरू प्रसन्न चित्तले संसार छोडेर गयो भने अवश्यमेव ती व्यक्तिहरूले सुगति प्राप्त गर्दछ। के गर्दछ? सुगति प्राप्त गर्दछ। सुगति प्राप्त गर्न गाह्रो छैन उपासक, निर्वाण मात्रै हो गाह्रो भने। जो व्यक्ति चार धाम पुगेर आफ्नो यो हृदयमा संवेग उत्पन्न भावे त्यो स्थानहरूको दर्शन गर्दछ र मरण समयमा प्रसन्न चित्तले मैले जिन्दगीमा भगवान बुद्धले देशना गर्नु भएको यी चारवटा संवेगनीय स्थलहरूको दर्शन गरेको छु भनेर प्रसन्न चित्तले बितेर गए भने ती व्यक्तिहरू पक्कै पनि सुगति पुग्दछ भनेर भगवान बुद्धले त्रिपिटकमा सूत्र पिटक दीघ निकाय महापरिनिर्वाण सूत्रमा भगवान बुद्धले देशना गर्नुभएको छ। तपाईँ भन्तेले भनेको त्यो सूत्र खोज्ने हो भने त्यसरी खोज्नुहोस्। त्रिपिटक सूत्र पिटकमा, त्रिपिटकको सूत्र पिटक दीघ निकाय अन्तर्गत, दीघ निकाय अन्तर्गत रहेको महापरिनिर्वाण सूत्रमा भगवान बुद्धले भन्नुभएको कुरा मैले तपाईहरुलाई चार संवेगनीय यानी कि दर्शनीय स्थलहरू, लुम्बिनी जन्मभूमि भगवान बुद्धको, बुद्धगया भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नु भएको, सारनाथ जहाँ भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नु भएको, कुशीनगर जहाँ भगवान बुद्धले महापरिनिर्वाण प्राप्त गर्नु भएको, यो चारवटा स्थलहरूलाई चार धाम भनेर भनिन्छ। उपासक उपासिकाहरू, वास्तवमा हामीले दर्शन गर्नुपर्ने, पाइला टेक्नु पर्ने र संवेग भाव उत्पन्न गराउनु पर्ने यी चारवटा स्थलहरूलाई जीवनमा कहिले नछुट्टाउनुहोस्। यी स्थलहरूमा गएर संवेग उत्पन्न गराउन सकियो भने तपाईँ अवश्यमेव सुगति लाभ गर्न सक्ने क्षमता तपाईमा वृद्धि हुन्छ। त्यस्तो सुअवसर हामीले अनिवार्य रूपमा त्यो प्राप्त गर्नुपर्छ र गराउनुपर्छ। त आनन्द भन्तेले साधु साधु भने, किन त अब महापरिनिर्वाण पश्चात भगवान बुद्ध दर्शन गर्ने अवस्था त छैन। त्यसैले भगवान बुद्धको विकल्पमा केलाई दर्शन गर्ने त? अब
लुम्बिनीलाई, बुद्धगयालाई, सारनाथलाई र कुशीनगरलाई। त आज मैले फेसबुकमा पनि त्यही 4 धामकै फेसबुकमा पोस्ट गरेको छ, हेर्नुहोस् एकचोटि। त्यहाँ गएकै जस्तो कल्पना गरेर चाहिँ संवेग भाव उत्पन्न गराउनुहोस्, वैराग्य भाव। दर्शन गर्नुहोस्। आजको त घर घरमा मोबाइलमा हेर्न पाउँछ। त उपासक उपासिकाहरू, आज यति भनेर आजको देशना मैले यही क्रमशः गरे। भोलि चैत्र 21 गते हाम्रो बृहत धर्म देशनाको कार्यक्रम सबैलाई अवगत भएकै विषय हो। 12:30 बजे सम्पूर्ण उपासक उपासिकाहरू डीएभी स्कुल ज्यावला खेलमा उपस्थित हुनुहोला। नेपालका संघनायक श्रद्धेय बोधिसेन महास्तवीर भन्ते प्रमुख, उपसंघ नायक गुणघोष महास्तवीर भन्ते र नेपालका बौद्ध पर्यटन शिक्षा केन्द्रीय परीक्षा नियन्त्रक बोधिज्ञान महास्तवीर भन्ते पनि आउनुहुनेछ र म स्वयं त हुने नै भइयो र अरू भिक्षुगणहरू पनि उपस्थित हुनुहुनेछ। हामीले सकेसम्म सम्पूर्ण भिक्षुगण, अनागारिका अय्याहरू र उपासक उपासिकाहरूलाई निमन्त्रणा गरेका छौँ। अब बुद्ध हलमा करिब 600-700 जना अट्छ। अब हेरौँ कतिजना उपस्थित हुनुहुनेछ। सकेसम्म हामीले सबैलाई उपस्थित गराएर एउटा धर्मदेशनाको, बृहत धर्मदेशनाको आयोजना गरिएको हो। त्यसैले उपस्थित हुनुहोला। सबै उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण निमन्त्रणा छ। तपाईहरूले पनि आफूसँग सम्बन्धित भएका सम्पूर्ण इष्टमित्र ज्ञाति बन्धुहरूलाई पनि निमन्त्रणा गरेर ल्याउन सक्नुहुनेछ उपासक उपासिकाहरू। त्यसैले भोलिको दिनलाई एउटा बृहत गर्नको निमित्त तपाईहरूको साथ सहयोगको आवश्यक छँदैछ। अनिवार्य रूपमा तपाईहरूको साथ सहयोगको आवश्यक छ र आशा एवं विश्वास छ तपाईहरूले साथ सहयोग दिनुहुनेछ नै है। त उपासक उपासिकाहरू, त्यस कार्यक्रममा हामीले 50,000 भन्दा माथिका आर्थिक दाताहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। त्रिबोधी विपස්සना ध्यान केन्द्रको तर्फबाट। त्यसैले त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणार्थ आर्थिक सहयोग गर्नुहुने 50,000 भन्दा माथिका दानी दाताहरूलाई सम्मान पत्र ग्रहण गर्नको निमित्त पनि मैले हार्दिक निमन्त्रणा गरेँ। हुन त हामीलाई धेरै उपासक उपासिकाहरूले दान गरेका छन्। 100 देखि लिएर 1000 देखि लिएर 10,000 देखि लिएर 20,000 देखि लिएर 30,000 देखि लिएर, तर सबैलाई हाम्रो तर्फबाट साधुवाद त छँदैछ। तर समयको पाबन्दीले गर्दाखेरि 50,000 भन्दा माथिका दाताहरूलाई हामीले चाहिँ सम्मान त्यहाँ गर्ने र अरू दाताहरूलाई अन्य समयमा पनि हामीले अवश्य सम्मान गर्ने नै छौँ है। अब त्यहाँ 50,000 भन्दा माथि नै 20-25 जना 30 जना होला। त्यसैले चाहिँ धेरै समय त्यसैबाट चाहिँ 1 घण्टा त जाने नै भयो। त्यसैले मैले त्यो गर्न खोजेको मात्रै हो। उपासक उपासिकाहरू अन्य थाहा नसोच्नु होला। र त्यसको लागि भोलिन्टियरदेखि लिएर विभिन्न व्यवस्थाहरू चाहिँ हामीले गर्ने व्यवस्था पनि मिलाएका छौँ है। यहाँ मैले आज तपाईहरूको लागि यहाँ अनुमोदन गर्नको निमित्त यहाँ लेखेको आज पनि छुट्टिएला भनेर, हिजो मात्रै 1 जना उपासकको छुट्टियो है। कहिलेकाहीँ छुट्टिन्छ कि त्यो छुट्टिँदाखेरि चाहिँ अलिकति धैर्य नै गर्नु होला है। भन्टे पनि अलिकति व्यस्त हुने भएकोले कहिलेकाहीँ यसो उसो छुट्न पनि सक्छ। के गर्ने, यस्तै छ। अब आज चाहिँ पुण्यानुमोदन गर्नु अगाडि हिजो हाम्रो सम्पूर्ण रत्न तुलाधर उपासकले धेरै पहिलेदेखि नै यसरी
फेसबुक मेसेन्जरमा उहाँले चाहिँ मेसेज पठाउनुहुन्छ है। हिजोको पनि एउटा उहाँको ठ्याक्कै छुटेछ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी नै भन्नु पर्ला हैन। हिजो चैत्र 19 गते बिहिबार दिवंगत हुनुभएका अजी मोती लानी स्थापित मक्खन टोलको पुण्यतिथि परेको रहेछ। उहाँहरूले नाटिनी कमल शोभा तुलाधर पुतली सडकबाट परित्राणको लागि, भोजनको लागि, अनुमोदनको लागि र उहाँ दिवंगत अजी मोती लानी स्थापितको सुगति र निर्वाण कामना गर्दै आर्थिक श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको थियो। हिजोको दिनमा छुट्यो र त्यसको लागि आज हामीले पुनः, हिजो चाहिँ परित्राण त गरियो तर लेख्दाखेरि चाहिँ त्यो छुट्यो। त मेसेन्जरमा पनि थियो, हाम्रो सम्पूर्ण रत्न तुलाधर उपासकलाई पठाउनु भएको, त्यो पनि हेर्न छुट्यो है। त्यसैले आज मैले मोबाइल नै हातमा लिइराखेको कि छुट्ला भनेर। कहिलेकाहीँ यसो छुट्दाखेरि मलाई पनि नबच्चा, हुन त चाहिँ छुट्टाउने भनेर छुट्याएको त होइन, त्यो कहिलेकाहीँ त्यस्तो हुन जान सक्छ। त्यसैले चाहिँ त्यस्ता कुरालाई पनि अलिकति बुझिदिनु होला है उपासक उपासिकाहरू है। आज त मैले चाहिँ फेरि भने है, र उहाँहरूको सुगति निर्वाण कामना गर्ने पनि पुण्यानुमोदन गरौँ है। अर्को एकजना उपासिका हुनुहुन्थ्यो विदेशमा बस्ने, तर उहाँले आफ्नो बहिनीलाई आज पठाउनु भयो। कर्चुङ तामाङ उपासिका विदेशबाट भए पनि धर्मदेशमा सुन्नु हुँदो रहेछ। उहाँले मेडिटेसन सेन्टर यानि त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि रु 5000 र भोलि हुने 21 गते हुने बृहत धर्मदेशना प्रोग्रामको लागि पनि रु 5000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद र भविष्यमा पनि साथ सहयोग गर्ने उहाँले वचन दिएर जानुभएको छ है। त्यस्तै गरी मिकेन बज्राचार्यको जन्मदिन परेको उपलक्ष्यमा र उहाँको सुस्वास्थ्यको कामना गर्दै परित्राण र पुण्यानुमोदन गरिदिनु हुन भनेर पनि मलाई मेसेज पठाउनु भएको थियो। उहाँ मिकेन बज्राचार्यलाई चाहिँ ह्याप्पी बर्थडे भन्नु पर्ला अब है, जन्मदिनको उपलक्ष्यमा मङ्गल कामना है। र अर्को सङ्गीता खड्गी कलङ्कीबाट उहाँले भोलिको कार्यक्रमका लागि रु 1000 आर्थिक सहयोग पठाउनु भएको छ, उहाँलाई धेरै साधुवाद। र ज्ञानी महर्जन सिद्धिपुरबाट पनि भोलिको कार्यक्रमको लागि रु 1000 आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै साधुवाद। त्यस्तै यो रमिला श्रेष्ठ अस्ति जन्मदिन परेको थियो, मैले यहाँ छुट्टी रहेको छ, 18 गते हो क्या अरे उहाँको, तैपनि आज त 20 गते भइसक्यो, तैपनि मैले चाहिँ छुट्टिएको जस्तो लागेर मैले भनेको। र श्रद्धा दान स्वरूप रु 2000 पनि आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै जन्मदिनको उपलक्ष्यमा शुभकामना। त्यस्तै गरी मैले चाहिँ यो हाम्रो एउटा उपासिका नियमित धर्मदेशना गर्नुहुने उपासिका राधिका महर्जन है, उहाँले पनि ध्यान केन्द्र निर्माणको लागि रु 25000 आर्थिक सहयोग गर्नुभएको थियो। अस्ति नै एकाउन्टमा पठाउनु भएको थियो, मैले साधु अनुमोदन भनेर पठाएँ, तर यो चाहिँ घोषणा चाहिँ भएको छैन कि जस्तो लागेर मैले घोषणा गरिदिइहालेँ। राधिका महर्जनलाई पनि ध्यान केन्द्र निर्माणको लागि सहयोग पठाउनु हुने भएकोमा उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र सोहनी साक्य र प्रकाश साक्यबाट पनि रु 1000 कार्यक्रमको लागि सहयोग गर्नु भएको पनि उहाँले चाहिँ लेख्नु भएको थियो। अस्ति नै जस्तो लाग्यो, मैले हिजो चाहिँ निमन्त्रण पठाउँदाखेरि ठ्याक्कै देखेँ है। यो अभिनन्दन कार्यक्रमको लागि यो चाहिँ सोहनी साक्य र प्रकाश साक्यबाट परिवारबाट भनेर रु 1000 पनि उहाँले पठाउनु भएको छ, उहाँलाई धेरै धेरै उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे उपासक उपासिकाहरू है। त्यसैले उपासक उपासिकाहरू अन्तमा मैले पुण्यानुमोदन गरेँ। तपाईँहरूको केही छुट्टिएको छ भने मलाई अहिले पनि भन्दा हुन्छ, मलाई मेसेजमा पठाउँदा पनि हुन्छ, मेसेन्जरमा अहिले छुट्टिएको छ भने पठाइहाल्नुहोस् है। फेरि छुट्टिसकेपछि फेरि तपाईँले भन्नुभयो भने फेरि अब दोहोऱ्याएर भन्न मिलेन। कसैको छुट्टिएको छ भने अवश्य मेसेज पठाउनु होला है आजको दिनमा। त उपासक उपासिका सबै भोलि तपाईँहरूको परिवार सहित आउनुहोस् है। भोलि हामी त्यहाँ एउटा किताब पनि विमोचन गर्नेछौँ र क्यालेन्डर पनि होइन, 78 सालको क्यालेन्डर पनि हामीले विमोचन गर्नेछौँ। त्यसैले तपाईँहरू त्यहाँ आउनुभयो भने एउटा
त्रिरत्न वन्दना परित्राण पठान भाषा अनुवाद पाली र अनुवाद अर्थसहितको सम्पादन गरिएको एउटा किताब पनि प्रकाशित हुन्छ। त्यो पनि तपाईहरूले पाउनुहुनेछ भने 78 सालको क्यालेन्डर पनि तपाईले पाउनुहुनेछ। र अर्को हाम्रो त्रिबोधी रस पत्रिका पनि अब यो लकडाउनको कारणले प्रकाशनमा त आइएन। पहिलाको भए पनि त्यो चाहिँ भन्देहरूले लेखिएका धेरै धर्मका कुराहरू खुराकहरू त्यसमा छन्। त्यसले त्रिबोधी रस पत्रिका पनि तपाईहरूले पाउनुहुनेछ। त्यसैले तपाईलाई धर्मदान पनि भइन्छ, धर्मचक्षु विषयको धर्म देशना पनि हुनेछ। त्यसैले अवश्य पनि तपाईहरू चाहिँ जसरी भए पनि जे गरेर भए पनि जसो गर जे गर 21 गतेको प्रोग्राममा सहभागी गर भनेर एउटा नारा लगाउनु पर्ला कि कसो है। त्यसैले चाहिँ अब आज अन्तिम दिन भइसक्यो, भोलिको लागि पनि अलिकति तयारी गर्नुपर्ने भएकोले आज चाहिँ म बिदा हुन चाहे। हेर्नुहोस् है उपासक उपासिकाहरू, तपाईहरूको साथ सहयोग अवश्य पाउनेछ भन्ने आशा एवं विश्वासका साथ पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको कल्याण हो, सबैको मङ्गल हो।